वाइ इन्भेस्टिङ आजको भिडियोमा चाहिँ हामीले कुरा गर्दैछौँ हैन। हामीले इन्भेस्टिङ गर्न किन जरुरी छ हैन, के कारणले चाहिँ हामी इन्भेस्टिङ गर्ने त, हाम्रो इन्भेस्टिङको इम्पोर्टेन्स चाहिँ के हो त, र यसले हाम्रो फाइनान्शियल फ्युचरमा चाहिँ कस्तो बेनिफिटहरु ल्याउँछ त है। सो यो कुरा चाहिँ आज हामी यो भिडियोमा गर्नेछौँ। इन्भेस्टिङ चाहिँ एकदमै एउटा क्रुशियल हतियार हो है त, जुन चाहिँ हाम्रो फाइनान्शियल फ्रिडम हुनको लागि चाहिँ एकदमै चाहिने कुरा हो। इन्भेस्टिङ गरेर चाहिँ हाम्रो मनीलाई हामीले काममा लाउन सकिन्छ, जसबाट चाहिँ हामी फर्दर फाइनान्शियली फ्री हुन सकिन्छ इन द फ्युचर है त। हामीले सेभिङ एकाउन्टहरुमा मात्र पैसा राखेर बस्यो भने इट विल डिग्रेड है। सो हामीले त्यसमा इन्भेस्ट गर्यो भने चाहिँ हामीले त्यो भन्दा बढी रिटर्न चाहिँ इन्भेस्टिङबाट लिन सकिन्छ। अहिले चाहिँ म भन्न गइरहेको छु की रिजन्स हैन, की रिजन्सहरु चाहिँ के हुन सक्छ जसबाट चाहिँ हामीले वाइ शुड वी इन्भेस्ट हैन, के कारणको लागि चाहिँ हामीले इन्भेस्ट गर्ने त हैन, यो कुराहरु बुझ्न एकदम जरुरी छ गाइज है। सो तपाईहरुले भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यस्तो कुराहरु हामीले चाहिँ माइन्डमा राखिराख्नु पर्छ गाइज है, जसबाट चाहिँ हाम्रो माइन्डसेट चेन्ज हुन्छ। मैले हरेक चोटी भन्छु हैन, कुनै कुरा हामीले चाहिँ कन्टिन्युअसली गर्नु छ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले फर्स्टमा के गर्नु पर्यो, हाम्रो माइन्डसेट चाहिँ हामीले फर्स्टमा चेन्ज गर्नुपर्ने हुन्छ है त। माइन्डसेट चेन्ज गर्नको लागि त वी अल नो दैट हामीले कन्स्ट्यान्टली कुन कुरा चाहिँ हामी सिक्न चाहन्छौँ त हैन, त्यो कुराको नलेजहरु चाहिँ हामीले लिइराख्नु पर्यो, लगातार लिइराख्नु पर्यो, कन्टिन्युअसली लिइराख्नु पर्यो। सो एकर्डिङली हाम्रो माइन्डले पनि त्यही अनुसारले काम गर्न थाल्छ है त। सो गाइज हामीले यदि इन्भेस्टिङ गर्दैछौँ भने चाहिँ यस्तो टाइपको कन्टेन्टहरु चाहिँ हामीले सुनिराख्नु पर्छ। नाउ लेट्स गेट इन्टु द पोइन्ट है त गाइज। फर्स्टमा हामी किन इन्भेस्टिङ गर्ने त हैन, फर्स्टमा चाहिँ के कारणले हो त, फर्स्ट एन्ड फरमोस्ट इज बिल्ड वेल्थ है। इन्भेस्टिङ इज वान अफ द मोस्ट इफेक्टिभ वे टु बिल्ड द वेल्थ है। यदि लङ टर्ममा हामीले वेल्थ जेनेरेट गर्नु छ भने इन्भेस्टिङ इज ओन्ली द वे है त। हामीले बिजनेसबाट गर्न सकिन्छ, बिजनेस पनि एउटा इन्भेस्टिङकै पार्ट हो। बट बिजनेसको लागि चाहिँ के हुन्छ भन्दाखेरि यु शुड ह्याभ डिफ्रेन्ट आइडियाज हैन, एकदम डिफ्रेन्ट आइडियाज हुनु पर्यो जुन मार्केटमा चल्नु पर्यो है। त्यस्तो भयो भने चाहिँ तपाईले बिजनेसबाट एक्स्ट्रा अर्डिनरी तपाईले वेल्थ जेनेरेट गर्न सक्नुहुन्छ। अदरवाइज हामीलाई के अप्सन रह्यो त, अर्को इन्भेस्टमेन्टमा चाहिँ के गर्न सकिन्छ, इभन दो वी डोन्ट ह्याभ द्याट आइडियाज हैन, हामीले अरूको आइडियाजमा हामीले पैसा लगानी गर्न सक्यौँ हैन, जसबाट चाहिँ हामीलाई वेल्थ जेनेरेट गरिदिन्छ कि अरूको आइडियामा गरेको लगानीबाट चाहिँ हाम्रो वेल्थ बिल्ड हुँदै जान्छ है त। इभन दो वी डोन्ट ह्याभ बिजनेस हैन, हामीले अरूको बिजनेसमा लगानी गरेर हामीले वेल्थ जेनेरेट गर्न सकिन्छ है त। र सेकेन्ड पोइन्टमा रहेको छ बिट इन्फ्लेसन। हामीले गाइज पहिला 10 वर्ष अगाडि गरेको कुरा, खाएको कुरा, लाएको कुराहरु र अहिलेको बेलामा तपाईले कम्पेयर गर्नुभयो, अहिलेको बेलामा कम्पेयर गर्नुभयो भने कति महँगी बढेको छ हैन। इन्फ्लेसन भनेको महँगी हो है त, जुन चाहिँ एकदमै तपाईको टाइम अनुसार टाइम बढ्दै गएपछि महँगी पनि बढ्दै त्यही अनुसारले जाँदैछ। हामीले यदि हाम्रो पर्चेसिङ पावरलाई मेन्टेन गर्नु पर्यो अथवा पर्चेसिङ पावर बढाउनु पर्यो भने के गर्नु पर्यो, हामीले इन्भेस्ट गर्नु पर्यो है त गाइज। यदि हामीले इन्भेस्ट गर्न जानेन भने हामी के गर्नु पर्यो, हामी के हुन्छौँ भन्दाखेरि हामी यो ऱ्याट रेसमा चक्करमा फस्छौँ है त। त्यो भनेको के हो भन्दाखेरि चाहिँ तपाईले आज जानुहुन्छ, पैसा कमाउनुहुन्छ, ल्याउनुहुन्छ, सक्नुहुन्छ, भोलि जानुहुन्छ, पैसा कमाउनुहुन्छ, ल्याउनुहुन्छ, सक्नुहुन्छ, के को लागि त, लास्टमा त्यो खाना लाउनको लागि हो हैन। हाम्रो यसरी बन्धनमा बाँचियो भने चाहिँ के हुन्छ भने हामीले फुल्ली लाइफलाई इन्जोय गर्न सकिदैन है त। किनभने वी आर अ फ्रिडम क्रिएचर। हामीलाई कुनै कुराको नि बन्देज राख्न मन लाग्दैन क्या। तपाईलाई कसैले केही कुरामा बन्देज लायो भने यु क्यान सी योरसेल्फ हैन, हामीलाई कति गाह्रो हुन्छ नि हैन। सो त्यस्तै हो, यो पैसाको पनि एउटा बन्धन हो है त। यो बन्धनमा यदि हामी रहिराख्यो भने के हुन्छ भन्दाखेरि यसले हामीलाई जगर्दै लान्छ, जुन चाहिँ जसले गर्दाखेरि चाहिँ हामीले फुल्ली बाँच्न सकिदैन है त गाइस। यसबाट फ्री हुन नै के गर्नु पर्यो त, हामीले इन्भेस्टिङ गर्न स्टार्ट गर्नुपर्ने हुन्छ है त। यसले चाहिँ हामीलाई के हुन्छ, हाम्रो महँगीलाई बिट गरिदिन्छ क्या है। राम्रोसँगले राम्रो कम्पनीहरुमा लगानी गर्यो अथवा राम्रो म्युचुअल फन्ड्सहरुमा लगानी गर्यो भने चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ कन्ट्रीको इन्फ्लेसनलाई बिट गरिदिन्छ। कन्ट्रीको इन्फ्लेसन बिट गर्यो भने तपाईको के हुन्छ, मनीको भ्यालु बढ्दै जान्छ है त। तपाईको वेल्थ म्याक्सिमाइजेसन हुँदै जान्छ, कम्पाउन्डिङ रिटर्न्स बढ्दै गएर तपाईले कस्तो हुन्छ भने लेटर स्टेजेसमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईको इन्फ्लेसनले जति गरे पनि त्यो कम्पाउन्डिङ, तपाईको वेल्थ कम्पाउन्डिङलाई भेट्न सक्दैन क्या है, जसले गर्दा चाहिँ रिचर एन्ड रिचर भनिन्छ नि हैन। त्यही कारणले हो, किनभने उनीहरुको कम्पाउन्डिङ भएर वेल्थ एकदमै म्याक्सिमाइजेसन भएर बढिरहेको हुन्छ र पुअर के हुन्छ भने उनीलाई इन्भेस्टिङको नलेज हुँदैन, बिजनेसको नलेज हुँदैन। सो के हुन्छ भन्दाखेरि ऱ्याट रेसमा फसिरहेको हुन्छ, त्यही भएर ऊ पुअर हुँदै जाने हो है त। सो हामीले इन्भेस्टिङ किन गर्ने त, इन्फ्लेसनलाई बिट गर्ने। एनी हाउ वी हेभ टु बिट दिस इन्फ्लेसन है त। सो थर्ड पोइन्टमा रहेको चाहिँ एचिभ फाइनान्शियल गोल्स है त। हामीले के को लागि इन्भेस्टिङ गर्ने त हैन, हाम्रो सपनाहरु होला नि त हैन। यतिकै इन्भेस्टिङ त हामीले गरेको छैन, लेटर स्टेजेसमा के हुन्छ भन्दाखेरि अलिकति कम्फर्टेबल लाइफ होला हैन, लाइक तपाईको ड्रिम होला के गर्ने, कार किन्ने, लाइक हुन्छ नि तपाईको
तपाईलाई कम्फर्टेबल गराउने कुराहरू किन्ने हैन, फ्यामिलीलाई ह्याप्पी राख्ने अथवा कतै ट्राभल गर्न जाने, घुम्न जाने विदाउट स्ट्रेस नलिकन हैन, तपाईको कामको स्ट्रेसहरू नलिकन तपाई आफ्नो तरिकाले लाइफ जिउन चाहनुहुन्छ नि हैन, एउटा फाइनान्शियल गोल्सहरू हुन्छ नि हैन, त्यो एचिभ गर्नमा मद्दत गर्ने भनेको चाहिँ ओन्ली वे इज इन्भेस्टमेन्ट है त। सो अहिलेको बेला फर्स्ट हामीले स्टार्ट गर्दाखेरि जति दुःख हुन्छ नि हैन, इन्भेस्टिङ गर्नको लागि सुरुमा हामीले माइन्डसेट बनाउनु पर्यो। माइन्डसेट बनाएपछि हामीले थोरै लगानी गर्दै जानु पर्यो हैन, लगानी गर्दै आफ्नो सेभिङबाट निकाल्दै लगानी गर्दै गएपछि एउटा ह्याबिट बस्छ। ह्याबिट बसेपछि तपाईलाई नचाहेर पनि तपाईले इन्भेस्टिङ रोक्न सक्नुहुँदैन, किनभने इन्भेस्टिङ गर्ने पनि एउटा लत हो है। लाइक जसरी चुरोट खान्छ मान्छेले, जसरी अल्कोहल कन्ज्युम गर्छ हैन, त्यसरी नै इन्भेस्टिङ पनि एउटा लत हो। बट यो राम्रो लत हो, त्यो खराब लत हो हैन। सो जे कुरामा पनि लत लगाउँदाखेरि चाहिँ हामीले राम्रो लत लगाउनुपर्छ है त। सो बिस्तारै त्यो हुँदै गएपछि के हुन्छ भन्दाखेरि चाहिँ एउटा लेटर स्टेजेस हामीले 4 वर्ष 5 वर्ष 10 वर्ष गर्दै गएपछि एउटा हाम्रो प्यासन्स लेभल बिल्ड हुँदै जान्छ, वेल्थ म्याक्सिमाइजेसन हुँदै जान्छ कम्पाउन्डिङले हैन। यो कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ भने हाम्रो फाइनान्शियल गोल्सहरू चाहिँ एचिभ गर्न हामीलाई सजिलो हुन्छ बिस्तारै है त। कुनै कुरा पनि हामीले हतार गर्नुहुँदैन। हतार गऱ्यो भने केही पनि हुँदैन, लास्टमा केही न केही तपाईले आजको भोलिको पर्सि प्रफिट खोज्नुहुँदैछ भने चाहिँ कुनैबाट पनि हुँदैन है त गाइस। सो फोर्थमा रहेको चाहिँ डाइभर्सिफिकेसन। सो हामीले चाहिँ के हुन्छ, रिस्क मिनिमाइज गर्नु पर्यो नि त हैन। रिस्क मिनिमाइज गर्नलाई हामीले डाइभर्सिफाई गर्नु पर्यो है त। हाम्रो मनीलाई त डाइभर्सिफाई गर्न सकिन्छ। सो तपाईले होल्ली पैसा आफ्नो बिजनेसमा लगाउनुहुँदैछ भने त्यहाँ रिस्क कति हुन्छ, धेरै रिस्क हुन्छ। किनभने यदि तपाईको बिजनेस चलेन, सिंगल तपाईको ठाउँमा तपाईले होल अमाउन्ट इन्भेस्ट गर्नुहुँदैछ भने त्यो भोलि नचल्न सक्छ है त। भोलि किनभने मार्केट त एकदम कम्पिटिटिभ छ हैन। यदि तपाईको आइडियाज ओभर गरेन भने त तपाईको बिजनेस डाउन भइदिन्छ र तपाईको पैसा फस्ने चान्स एकदम बढी। बट तपाईले धेरै वेमा इन्भेस्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि डाइभर्सिफाई गर्न सक्नुभयो तपाईले है त। तपाईले एउटा सेक्टरमा डाइभर्सिफाई गर्न सक्नुभयो, भोलि अर्को सेक्टरमा डाइभर्सिफाई गर्न सक्नुहुन्छ हैन। तपाईले 3-4 वटा सेक्टरमा डाइभर्सिफाई गरेर आफ्नो लगानी बढाउन सक्नुहुन्छ हैन। जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको रिस्क एकदम मिनिमाइज भइदिन्छ है। एउटा इन्डस्ट्री डुब्यो भने पनि तपाईको अरु इन्डस्ट्रीले तपाईको त्यो डुबेको इन्डस्ट्रीको भरपाई गर्न सक्छ है त। सो डाइभर्सिफिकेसन हुन्छ इन्भेस्टिङमा है त, जसले चाहिँ हाम्रो वेल्थलाई सेक्युर गर्छ। र फिफ्थमा रहेको छ प्यासिभ इन्कम। गाइज यो जस्तो राम्रो कुरा के होला हैन, प्यासिभ इन्कम। यु डोन्ट ह्याभ टु डु एनिथिङ, जस्ट सिट एन्ड मनी विल कम टु यु है। अब सोच्दाखेरि एकदम रमाइलो लाग्छ हैन, बट यो भनेको एचिभ हुनु भनेको कहाँबाट हुन्छ, ओन्ली वे इज इन्भेस्टमेन्ट है त। इन्भेस्टमेन्ट गरेपछि तपाईको कम्पाउन्डिङ हुँदै जान्छ। पछि तपाईको यति धेरै कम्पाउन्डिङ भइसकेपछि तपाईको त्यहाँबाट अलिकति डिभिडेन्ड आयो भने पनि तपाईको होल फ्यामिली त्यसबाट बाँच्न सक्छ है त। सो यो कुराहरू चाहिँ हामीले माइन्डमा राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले निरन्तरता लिँदै लास्टसम्म लग्न सक्यो भने चाहिँ हामीले त्यसबाट डिभिडेन्डहरू खाएर पनि बस्न सकिन्छ। अथवा वेल्थ एकदम धेरै म्याक्सिमाइजेसन भयो भने त तपाईले धेरै कुराहरू गर्न सक्नुभयो नि त हैन। ओन्ली डिभिडेन्डको लागि मात्रै कुर्नु पर्दैन। तपाईको त्यो वेल्थ बढिसकेपछि त तपाईले त्यसलाई धेरै तरिकाले युज गर्न सक्नुहुन्छ आफ्नो तरिकाले हैन। र त्यो भनेको त प्यासिभ इन्कम हो। तपाईले काम गरेर कमाएको पैसा होइन के, पैसाले काम गरेर कमाएको पैसा हो है। सो द्याट इज भेरी डिफ्रेन्ट है त। आफूले दुःख गरेर रगत पसिना खुन एक ठाउँ राखेर कमाउनु र पैसाले काम गरेर कमाउनु भनेको धेरै डिफ्रेन्ट कुरा हो। लग्जरी भनेको चाहिँ यो हो क्या, लाइक पैसाले काम गर्दै तपाईलाई दिइरहेछ द्याट इज लग्जरी है। अब दुःख गरेर काम गर्न त्यो त ऱ्याट रेस भयो। दिनै पछि तपाईले एक दिन काम गर्नु भएन, भोलि खान पुग्दैन भनेपछि त कस्तो स्ट्रेस होला त्यो लाइफ, सोच्नु त गाइस है। त्यस्तो स्ट्रेसफुल लाइफ हुन्छ हाम्रो जिन्दगी मरुन्जेलसम्ममा। सो त्यो कुरा चाहिँ हाम्रो हुनु भएन है त। त्यसको लागि हामीले अहिले अझ यङ्गर एजेसको लागि भन्दैछु म गाइस है। इफ यु आर यङ्गर है, इन्भेस्ट नाउ। मार्केटको कुरा नसुन्नु, यति घट्यो उति घट्यो माथि गयो तल, नो वे। मार्केट तल जाँदैछ माथि जाँदैछ तल जान्छ। इट्स अ नेचर अफ मार्केट है त। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। तपाईको 20% 30% 40% घट्छ, नो वे। म लङ टर्मको खेलाडी हो भन्नु क्या, म लङ टर्मको खेलाडी हो। 20% 30% 40% आई डोन्ट केयर। म हरेक महिना अलिअलि इन्भेस्ट गर्दै जान्छु। त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईको एउटा कन्सिस्टेन्ट देखिन्छ क्या। कन्सिस्टेन्टली तपाईले लगानी गर्दै गएपछि तपाईले अब बिस्तारै तपाईले राम्रो स्टकहरू पनि चुज गर्न जानुहुन्छ, राम्रो कम्पनी चुज गर्न जानुहुन्छ। तपाई अब इन्ट्री र एक्जिट कहाँ गर्ने त्यो कुराहरू पनि बुझ्दै जानुहुन्छ। यो भनेको एउटा होल लेसन हो है त गाइस। इन्भेस्टिङ भनेको चाहिँ एउटा होल एउटा जर्नी हो जहाँ चाहिँ हामी धेरै कुरा सिक्दै गइन्छ है त।
सो गाइज इन्भेस्टिङ भेरी क्रुसियल पार्ट हो है त इन्भेस्टिङ इज भेरी क्रुसियल पार्ट हो फाइनेन्सियल सेक्युरिटीको लागि है त हाम्रो फाइनेन्सियल गोल्सहरू एचिभ गर्नको लागि हो भने तपाईँ इन्भेस्ट गर्न स्टार्ट गर्नु होला गाइज तपाईँले केही सपना देखिरहनु भएको छ तपाईँको ड्रिम्सहरू के छ होइन तपाईँ यदि अलिकति भिन्न बाटोमा होइन लाइक हाउ रिच पिपल्स आर डुइङ त्यो कुराहरू बुझेर तपाईँ अहिलेदेखि नै लगानी अथवा बिजनेस सेक्टरमा अथवा लगानी सेक्टरमा तपाईँ छिर्नुहुन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको लाइफ के हुँदै जान्छ भन्दाखेरि त्यसमा के हुँदै जान्छ भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने वेल्थ जेनेरेट हुँदै जान्छ क्या वेल्थ जेनेरेट हुँदै जान्छ वेल्थ म्याक्सिमाइज हुँदै जान्छ तपाईँलाई थाहा हुन थाल्छ क्या भ्यालु अफ वेल्थ है त भ्यालु अफ वेल्थ थाहा हुँदै जान्छ भ्यालु अफ प्यासिभ इन्कम थाहा हुँदै जान्छ भ्यालु अफ तपाईँको टाइम फ्रिडम भन्ने कुराहरू थाहा हुँदै जान्छ है सो यो कुराहरू चाहिँ हामीले बुझिन्छ इन्भेस्टिङ गर्दै गएपछि है त सो हाम्रो लाइफ जिउनलाई चाहिने एउटा वान अफ द फ्याक्टर भनेको मनी हो है त सो यो कुरालाई हामीले यदि सहज बनाउन सक्यो होइन किनभने 5-10 वर्ष दुःख गर्नुपर्ने हुन्छ नो वे कुनै कुरा पनि सजिलो छैन बट एउटा राम्रो कुरा कुनै कुरा हामीले सिक्न चाहन्छौँ भने त्यसमा हामीले निरन्तरता लिइराख्यो भने त्यो कुरा पनि बिस्तारै सजिलो हुँदै जान्छ है त गाइज सो स्टार्ट नाउ टुडे है अनि त्यसपछि अरू कुराहरू भनेको हामीले बादमा अरू कुरा भनेको हामीले बिस्तारै सिक्दै जाने हो है त सो गाइज तपाईँहरूले अहिलेसम्म हेर्नुहुँदैछ भने धेरै धन्यवाद गाइज है तपाईँले यदि अहिलेसम्म यो भिडियो हेरिरहनु भएको छ भने यु आर द वान है त जसले चाहिँ बिस्तारै फाइनेन्सियल फ्रिडमको तर्फ अगाडि बढ्नुहुँदैछ है त सो थ्याङ्क यू गाइज सी यु इन नेक्स्ट भिडियो है त